त्यसपछि त उहाँ यस्तै छाउनु भयो होइन अनि उहाँले मलाई कल गर्ने छाडिदिनु भयो त्यस्ता व्यक्तिलाई मैले स्टेजमा नि स्टेज प्रोग्राममा बोलाएको छु म आफ्नो काम गर्छु भने जागिर छोडेको मैले फेरि जागिरै खाइरहेको छु कि लाइक गीत भनेको बेच्ने कुरै होइन क्या मलाई चाहिँ रमाइलो लाग्छ मेरो अगाडि जब च्यालेन्ज आउँछ अनि त्यही भएर म भ्याउँदैन कि काम गर्न मैले बच्चामा देखेको सपना हो नि त यो होइन रेडियोमा गाउँछु होइन म सिनेमामा म्युजिक गर्छु होइन मेरो म्युजिकमा हिरो हिरोइनहरू नाच्छ होइन सपिङ गर्नु गइरहेको छु कसले देख्छ त्यहाँ मलाई मेरो गीत बजाइदिनु थाल्छ कि त्यो त म भित्र त धेरैवटा महरू छ क्या झगडा गरिरहेको छ एभ्री टाइम होइन यस्तो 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 त्यतिखेर टेम्पो चढ्यो होइन क्या रमाइलो हुन्थ्यो त्यो पनि एक्चुअली रमाइलो हुन्थ्यो अनि बानेश्वरको स्कुलमा एक घन्टा क्लास लियो होइन त्यसपछि फेरि गयो टेम्पो चढ्यो अनि कोटेश्वरमा गएर अर्को क्लास लियो होइन यो भिडभन्दा धेरै फर फर्किन जान्छ आफ्नै गएर लैजारे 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 बल्ल सकिन्छ क्या त्यसको गीत बनाउनु चाहिँ फ्री हुनुपर्छ होइन गीतलाई चाहिँ गीत चाहिँ फ्री हुनु पऱ्यो त्यस पछाडि अनि गीतले के माग्छ त्यो अनुसार जाने म पनि ट्यालेन्ट छ भन्नु नै भएन नि त्यो त अब भएन भएन बिलिभ हुनु पऱ्यो क्या ओके ट्यालेन्ट त अब को छ क्या ट्यालेन्ट भन्ने कुरा अब हामीलाई चाहिँ कस्तो लाग्छ भने इन्स्ट्यान्ट भाउने ट्यालेन्ट लाग्छ क्या मेरो अगाडि गाइदियो मेरो अगाडि कम्पोज गरिदियो होइन मेरो अगाडि लिरिक्स लेख्दियो भने ट्यालेन्ट लाग्छ त्यस्तो होइन नि खास ट्यालेन्ट फोकस्ड हो क्या प्रिपेयर गर्दैछु मैले गीत बनाएँ होइन जहाँ सुन्न पनि मिल्छ क्या तर म जान मिलेन त्यो प्रड्युसरको अर्को काम गर्दाखेरि त्यो जात्रामा बजाउँछ नि क्या धिमे क्याबाट हाने छ यताबाट पनि हानेको छ हो तर म्युजिक चाहिँ राम्रो निस्किरहेको छ कि